अर्को असोजतिर जाँदा के फरक पर्ला र भनेर तर्क लिएर आउने खालको त्यो खालको चाहिँ स्थिति अहिले बनेको छ। असोजमा चुनाव भए मान्छे म्याद कहिले खेलिन्छ भने हामीले ऐन बनायौँ नि भन्ने प्रतिनिधि नगर प्रमुखको पदावधि 5 वर्षको हुनेछ भनेर संविधानले लेख्यो। यो इलेक्सन हुनै पर्छ, निर्वाचन हुनै पर्छ। यस्ता ठुल्ठुला कल्पना गरे जस्तो ल आज चाहिँ अर्को वर्ष रेल ल्याइहाल्ने, अब भोलि पानी जहाज ल्याइहाल्ने, घर घरमा चाहिँ चुलामा ग्यास पुर्याइहाल्ने, पाइप लाएर भोलि नै पुर्याइहाल्ने भन्ने जस्ता महत्त्वपूर्ण कुराहरू गर्न सक्नु भएन होला। छिटोभन्दा छिटो सरकारले तिथि घोषणा गरिनु पर्दछ। आफूलाई लोकतन्त्रमाथि विश्वास राख्छ भने वैशाखभित्रै निर्वाचन गर्नुपर्छ, केही बितेको छैन। सरकारले उहाँ जोसुकै निर्वाचन संविधान अनुसार हुन्छ, उहाँहरू त 2.5 वर्षमै निर्वाचन गर्नु पर्यो। जनप्रतिनिधि सभाको प्रतिनिधि सभाको भने होइन, मानेन नि, भएन नि। त्यस्तै चाहिँ अहिले पनि उहाँहरूले चाहिँ वैशाखमै गर्नुपर्छ भनेर वैशाखमै हुन्छ। लोकतन्त्रमा असर गर्छ। लोकतन्त्रको मूल अर्थ नै हो जनताको प्रतिनिधिले शासन। निर्वाचन सार्ने, निर्वाचन नगर्ने दिशातर्फै यो सरकार उद्धत छ। कार्यकर्तालाई उखारिएन भने कार्यकर्ता निष्क्रिय हुन्छ भन्ने नियत सहितको चाहिँ नि कार्य भएको देखिन्छ। वैशाखमा गर्नुपर्छ भनेर एमाले कराइराखेको छ। अब नेपाल सरकारले उपयुक्त यही समयतिरै निर्वाचनको मिति तिथि घोषणा गर्छ, ड्याममा चुनाव लड्ने अनि कसको जनमत कति रहेछ हेर्ने। अर्थात् वैशाखको मसान्तबाट एक दिन पनि पर जाने भनेको, जेठमा लाने भनेको निर्वाचन सार्ने नै कुरा हो। ऐन र संविधान बाध्य रहेछ भने सरकारले चोलाएर बस्ने कि सच्याउने। असोजमा पनि चुनाव भएको छ पहिला। असोजमा चुनाव भए मान्छे म्याद कहिले खेलिन्छ भने हामीले ऐन बनायौँ नि भन्ने। यदि त्यस्तै हो भने पार्लियामेन्टमा उहाँहरू कसरी आउनुहुन्छ? तपाईहरुलाई जे बाहिर संविधान विरोधीले खतम छ नि, बाहिर मात्र हुनुपर्ने, तर्कुले हुनुपर्ने, कान्दानी भएछ भनेर बतायो। संसद त र गठबन्धन गर्छ वा के गर्छ त्यो गठबन्धन सरकारको कुरा हो। गठबन्धन निर्वाचनसम्म यथावत रूपमा जान्छ, यही नजाओस् भनेर यो गडबड एमाले गरिरहेको उसलाई काट्नु पर्यो। यति यो संविधान यताउति केही छैन कुरा। यसो त तपाईहरुको कारणले गर्दाखेरि सीके रावत पनि आज अहिले तराईमा चम्किरहेका छन्। हामीले पनि सुन्यौं कि क्याबिनेटले निर्णय गर्नुपर्छ। स्थानीय तहको निर्वाचन घोषणा चाहिँ सरकारको क्याबिनेटले निर्णय गरेर घोषणा गर्नुपर्छ। त्यो निर्णय गरिसकेको अवस्था छैन। त्यसैले अहिले नै औँसेर निर्वाचन भइहाल्छ, गर्ने भयो भनेर हामी उफ्रिने पक्षमा छैनौँ। निर्वाचन सार्ने, निर्वाचन नगर्ने दिशातर्फै यो सरकार उद्धत छ। त्यसैले त्यहाँनिर क्लज अर्को पनि अब के भन्दैछ भने कानुन संशोधन गर्ने भन्ने खालको क्लजहरू राखेको देखिन्छ। र अहिले पनि संविधानको धारा 225 र अहिले विद्यमान कानुन निर्वाचन सम्बन्धी, स्थानीय तहको निर्वाचन सम्बन्धी कानुनमा कहीँ कतै त्यो दुविधा छैन। संविधानसँग कानुन बाँधियो भनेर साथीहरूले तर्क दिइराख्नु भएको छ, त्यो पनि होइन। किनभने विगतमा हामीलाई थाहा छ कि प्रतिनिधि सभाको गठन यो सबै पुरा नभइकन चाहिँ सरकार हस्तान्तरण गर्दिन भनेर अर्को 3 महिना जति करिब सरकारमा त्यो काम चलाउ सरकार पनि 3 महिना जति सरकारमा बसेको हामीले थाहा पाएका छौँ। र योभन्दा 74 सालमा ठ्याक्कै त्यही भएको थियो। त्यसैले संविधानको धारा 225ले स्थानीय तहमा हुने व्यवस्थापिका, खास गरी गाउँपालिका र नगरपालिकाको गाउँसभा र नगरसभा गठन सम्बन्धी त्यो व्यवस्थालाई गलत व्याख्या गरेर अनि ऐनमा बाजियो भनेर भनिराख्नु भएको छ। त्यसैले प्रतिनिधि सभा गठन हुँदा, राष्ट्रिय सभा गठन हुँदा पनि त्यसका विविध कुन निर्वाचन क्षेत्र हो त भन्ने कुराको चाहिँ निर्वाचन क्षेत्र तोकिएको हुन्छ। त्यसै गरी गाउँसभा र नगरसभा गठन हुनको लागि पनि स्थानीय तहको निर्वाचन सम्पन्न भएपछि त्यो निर्वाचन पश्चात निर्वाचित जनप्रतिनिधिहरूले पुनः फेरि त्यहाँ चाहिँ दलित र अल्पसंख्यकबाट त्यो गाउँसभा नगरसभाको लागि सदस्य निर्वाचित गर्ने, अर्थात् त्यहाँको कार्यपालिका सदस्य निर्वाचित गर्ने, महिला सदस्यहरू जो निर्वाचितहरू मध्येबाट गाउँ कार्यपालिका र नगर कार्यपालिकाको सदस्य निर्वाचित गर्ने र तिनै सदस्यहरू पनि गाउँसभा र नगरसभाको सदस्य हुने व्यवस्था र त्यो व्यवस्थालाई
गरिएको धारा 225 को व्यवस्थालाई गलत व्याख्या गरेर अर्को कानुन संशोधन गर्नुपर्ने जस्ता कुतर्क लिएर आएर वैशाखभित्रै सम्पन्न गरेर जेठ 5 गते हस्तान्तरण गर्नुपर्ने निर्वाचनलाई जेठभित्र गर्ने भनेर अनि कानुन संशोधनको नामबाट जब वैशाख कटेर जेठमा लानु भए पछाडि जेठ कटेर अर्को असोजतिर लाँदा के फरक पर्ला र भनेर तर्क लिएर आउने खालको त्यो खालको चाहिँ स्थिति अहिले बनेको छ। त्यसो भएको कारणले हामी कुनै पनि मानेमा स्थानीय तहको निर्वाचन सार्ने कुराको पक्षमा हामी छैनौँ। त्यो वैशाखभित्रै सम्पन्न हुनुपर्छ। छिटोभन्दा छिटो सरकारले तिथि घोषणा गरिनु पर्दछ र यो चाहिँ तिथि घोषणा गरेर जाने कुरामा खास गरी अब अहिले सरकारको नेतृत्व नेपाली काङ्ग्रेसले गरिरहेको हुनाले नेपाली काङ्ग्रेस आफूलाई लोकतान्त्रिक पार्टी भन्छ, लोकतन्त्रप्रतिको विश्वास छ भन्छ। त्यसो भएकाले 5 वर्षभित्र जनताले आफ्नो जनप्रतिनिधि छान्न पाउने जुन अधिकारलाई कुण्ठित गर्न यो वा त्यो मानेमा चाहिँ त्यसको अगुवाई गरेर गठबन्धनको नाममा त्यसको अगुवाई गरेर निर्वाचन सार्ने जस्तो काममा काङ्ग्रेस पनि लाग्दैन होला भन्ने हामीलाई विश्वास छ। त्यसो भएको कारणले अहिलेको गठबन्धनभित्र रहेका दलहरू आफूलाई लोकतन्त्रमाथि विश्वास राख्छ भने वैशाखभित्रै निर्वाचन गर्नुपर्छ। केही बितेको छैन। अहिले माघको 16 गते अब तयारी गर्नलाई कुनै फरक पर्दैन। टाइम छ, हामीसँग प्रशस्ति टाइम छ। चैत्र वैशाखमा निर्वाचन गर्न सक्छौँ हामी। त्यसो भएको कारणले समयको हिसाबले पनि हामीलाई कुनै प्रेसर छैन र अब कानुनको हिसाबले पनि कुनै प्रेसर छैन। त्यसो नभएको हुनाले हामी चाहिँ छिटोभन्दा छिटो निर्वाचनको तिथि घोषणा गरेर अगाडि जाओस् भन्ने पक्षमा हामी छौँ र त्यसकै हामी माग गरिरहेका छौँ र यो कुनै पनि बहानामा संविधानसँग कानुन बाजियो भनेर गलत व्याख्या गरेर त्यो बहानामा निर्वाचन सार्ने कुरा वैशाखबाट अर्थात् वैशाखको मसान्तबाट एक दिन पनि पर जाने भनेको जेठमा लाने भनेको निर्वाचन सार्ने नै कुरा हो। त्यसमा कुनै पनि एक दिन सरे पनि निर्वाचन सारिएकै भन्ने ठहर छ। त्यस भएकाले निर्वाचन सारेर जनताको आफ्नो प्रतिनिधि निर्वाचित गर्ने जुन सार्वभौम अधिकार छ त्यो अधिकारलाई अहिलेको सत्ता गठबन्धनले कुण्ठित गर्न मिल्दैन, त्यो गर्नु हुँदैन र हामी नेकपा एमाले मूलतः हामी वास्तवमा जुन संशोधनै गर्नु नपर्ने कानुन संशोधन गर्ने भनेर भनेको अरे भन्ने सुनेका छौँ। यदि त्यस्तै हो भने पार्लियामेन्टमा उहाँहरू कसरी आउनुहुन्छ हामी त्यसबारे नेकपा एमालेको आफ्नो दलको दृष्टिकोण चाहिँ हामी दलको बैठक बसेर जानकारी गराउँछौँ। त्यसमा तपाईँले ठ्याक्कै अब यही कानुन बाजिएको छ, संविधान बाजिएको छ निर्वाचन जानको लागि। किनभने अहिले यदि राष्ट्रिय सहमति भयो भने दलहरूको बिचमा एकता भयो भने यही कानुन संशोधनको आवश्यक छैन भन्ने बहस जारी छ। एमालेको बटम लाइन हामीले त्यसैले भन्यौँ कि संविधानको धारा 225 74 सालमा होइन 72 सालमा बनेको संविधान, निर्वाचन ऐन 73 सालमा बनेको, स्थानीय तहको निर्वाचन सम्बन्धी ऐन 73 सालमा बसेको, संसद उही थियो। संविधान सभा चाहिँ संविधान बनेपछि त्यही संविधान सभालाई व्यवस्थापिका संसदमा हामीले कन्भर्ट गर्यौँ र त्यही व्यवस्थापिका संसदले स्थानीय तह निर्वाचन सम्बन्धी ऐन बन्यो। के त त्यति बेला सबैले आँखा चिम्लेका थियौँ, हामी सबै सुतेका थियौँ, नजान्ने भएका थियौँ। प्रत्येक विषयमा बहस भएको छ र प्रत्येक संविधानका धाराको बहस भएको छ। अहिले मात्र देख्यो, अहिलेको गठबन्धन के त्यति बेला थिएन, सरकारमा थिएन, अर्थात् व्यवस्थापिका संसदमा थिएन। अनि उहाँहरूले नै लिड गर्नुभएको थियो। अनि त्यति बेला नदेख्ने अनि अहिले चाहिँ देख्ने, त्यस भएको कारणले यो कुनै कुरै होइन, निर्वाचन सार्नको लागिको बहानाबाजी हो। त्यसले संविधानको धारा 225सँग कुनै पनि अर्थमा अहिलेको निर्वाचन स्थानीय तह निर्वाचन सम्बन्धी ऐन बाध्दैन। मैले भनिहालेँ संविधानको धारा 225 स्थानीय तहको व्यवस्थापिका, त्यसलाई गाउँसभा र नगरसभा भन्छ हो, त्यो व्यवस्थापिका सम्बन्धी ऐनलाई त्यो सम्बन्धी धारालाई लिएर अनि त्यस पछाडि चाहिँ स्थानीय तहको निर्वाचनलाई ल्याएर चाहिँ त्यो ऐन बाजियो भनेर भन्ने कुरा नै निर्वाचन सार्ने बहानाबाजी हो। त्यसको कारणले त्यसको छुनै पर्दैन, सिधा निर्वाचन वैशाखभित्रको कुनै तिथि घोषणा गर्दै हुन सकिहाल्यो नि। त्यसो भएको कारणले यो बहानाबाजी नगरिकन छिटोभन्दा छिटो स्थानीय तहको निर्वाचनको घोषणा गर्ने लागि त्यो त त्यही भन्यो नि, उहाँहरूले ऐन संशोधन गर्ने भनेर जुन भनिराख्नु भएको छ त्यसैले देखियो नि उहाँहरू शङ्काको घेरामा हुनुहुन्छ। यदि शङ्काको घेरामा उहाँहरू बस्नुहुन्न भने छिटोभन्दा छिटो क्याबिनेटको बैठक बसोस्, निर्वाचनको तिथि घोषणा गरोस्, त्यसपछिको पोजिसन के हुन्छ एमाले त आफ्नो दृष्टिकोण बनाइहालिन्छ।
त्यसो 5 दलीय गठबन्धनले जुन निर्णय गर्यो एमाले त्यसमा चाहिँ स्वागत गर्न चाहेन। गठबन्धनको निर्णयले तिथि घोषणा हुँदैन। तिथि घोषणा क्याबिनेटको निर्णयले हुन्छ। त्यसैले छिटोभन्दा छिटो क्याबिनेटको निर्णय त्यो चाहिँ स्थानीय तहको निर्वाचनको तिथि घोषणा गर्नुपर्दछ। कुनै दलले गरेको निर्णय चाहिँ त्यो निर्णय चाहिँ त्यो लागू हुँदैन। अहिले हाम्रो ऐनले व्यवस्था गरेको छ त्यो कुनै दलहरू बसेर दलहरू कुन कोठामा बस्यो, कहाँ बस्यो, कुन कसरी बैठक बस्यो त्यसको कुनै अर्थ हुँदैन। अर्थ के हुन्छ भने क्याबिनेटको निर्णय, क्याबिनेटले चाहिँ निर्णय गरेर स्थानीय तहको निर्वाचनको तिथि घोषणा गर्ने ऐनको व्यवस्था हो। त्यो व्यवस्था अनुसार घोषणा गरेपछि त्यस पछाडि हाम्रो पोजिसन आउँछ। संसद त झन्डै 2 महिना जति भयो हामीले चल्न नदिएको होइन। अहिले गठबन्धनले अहिलेको सत्तारूढ दलले नै सार्दै आछ। आज 16 गते, माघ 16 गते, माघ 3 गते बैठक बस्ने थियो। माघ 2 गतेतिर एउटा म्यासेज आयो। माघ 3 गते डाकिएको बैठक माघ 16 गते लगिएको छ भने अनि माघ 16 गतेको लागि हिजो माघ 15 गते हामीलाई अर्को म्यासेज आयो कि चाहिँ कार्य व्यवस्था परामर्श समितिको 11 बजे भनेको बैठक 11:30 बजे बस्ने भन्ने चाहिँ आयो। के कारणले अलिकति आधा घन्टा ढिला सरेछ भनेर म आफै पनि कार्य व्यवस्था परामर्श समितिको सदस्य बैठकमा जान भनेर ठिक्क पर्दै थिएँ। अनि संसदको बैठक चाहिँ 16 होइन 26 गते सार्यो भनेर आयो। त्यो सार्दै अहिलेको गठबन्धन र अहिलेको सभामुखज्यूले संसद सार्दै बैठक सार्दै आएको त 2 महिना हुन लागिसक्यो। अनि एमाले अवरुद्ध गर्यो भनेर आरोप लगाउने। अवरुद्ध उहाँले गरिसक्नु भएको छ। हामीले हाम्रो कुरा फ्लोरमा बसेर सामूहिक रूपमा हाम्रो कुरा राखिराखेका छौँ। त्योभन्दा बढी समय त उहाँहरूले संसदको बैठक सारेरै बिताइसक्नु भएको छ। त्यसो भएको कारणले हामीलाई आरोप लाउने भन्दा पनि सत्तारूढ गठबन्धन र तपाईको चाहिँ सत्ता पक्ष र प्रतिपक्षको बीचमा एमालेको बीचमा वार्ता गरेर अगाडि बढ्छ भने संसद खोल्न सबै गतिरोधहरू अन्त्य गर्दा एमाले तयार भएर बसेको छ। त्यसपछि गठबन्धनले गरेको जुन हिजोको निर्णय छ तपाईहरु सहमत कि असहमत? भने अब मैले भने नि कि कुनै पनि गठबन्धन अथवा कुनै दलले गरेको निर्णय त्यो कार्यान्वयन हुँदैन के। कार्यान्वयन हुनलाई यसको चाहिँ अहिले क्याबिनेटले मन्त्री परिषद बैठकले निर्णय गर्नुपर्छ। ऐनमा त्यही व्यवस्था छ। त्यसमाले मन्त्री परिषद बैठकले निर्णय गरोस् न। निर्णय गरेर अनि त्यसपछि यो मितिमा निर्वाचन हुन्छ भनेर तिथि घोषणा गरोस्। हामी त्यसलाई स्वीकार गर्छौँ। आदरणीय सम्भावना कति छ त माओवादी केन्द्र र एकीकृत समाजवादी र निर्वाचनमा त्यो कति सम्भव छ, कति चुनौती छ र यही कानुनको कुरा गर्दाखेरि के भने हाम्रो बीचमा संविधान निर्माणमा पनि भूमिका लागिसक्यो होला। खाली 225 धारा भनेको छ। 225 कार्यकर्तालाई उखारिएन भने कार्यकर्ता निष्क्रिय हुन्छ भन्ने नियत सहितको चाहिँ नि कार्य भएको देखिन्छ। अब बाध्य छैन भनेर तपाईहरु पत्रकारले आम नेपाली जनताले मलाई सोध्नै पर्दैन। तपाई नम्बर 1 225 धारा हेर्नुस् जहाँ लेखिएको छ स्थानीय नगरसभा र गाउँसभाको निर्वाचन कार्यावधि समाप्त भएको मितिले 6 महिनाभित्र सम्पन्न गरिनेछ। ल अब यो कुरा रेकर्ड राख्नुस्। अब दोस्रो ऐनमा जानुहोस्। स्थानीय तह निर्वाचन सम्बन्धी ऐनको दफा 3 मा जानुहोस्। त्यहाँ के हुन्छ भने स्थानीय तहको निर्वाचन कार्यकाल समाप्त हुनुभन्दा 2 महिना अगाडि नै गर्नुपर्ने छ भने अब यो बाध्य हो कि उस्तै कसैले सोध्नै पर्दैन। यति सजिलो कुरालाई लन्ठङ र मन्ठङ पारेको छ, कचाक र कुचुक पारेको छ, हैरान पारेको छ। अब भर्खर मान्यजीले भन्नुभयो मलाई उहाँले के भन्नुभयो भने नगरसभा र स्थानीय तह वा गाउँसभा र स्थानीय तह भने फरक कुरा हो। त्यसकारणले चाहिँ नि यो 225 धारा चाहिँ नगरसभा गाउँसभाको कुरा हो, स्थानीय तहको कुरा होइन। यसरी बुझ्नुपर्छ भन्नुभयो। मेरो चाहिँ उहाँलाई आग्रह के छ भने गाउँसभा र नगरसभा भनेको 216 222 धारातिर गएर हेर्नुहोस् त त्यहाँ को हुन्छ। त्यहाँ अध्यक्ष हुँदै हुँदैन, त्यहाँ नगर प्रमुख हुँदै हुँदैन, को त गाउँसभा हो। तिनीहरूको कार्यकाल 5 वर्षको हुन्छ। तिनीहरूको कार्यकाल गणना कहिले गर्ने? निर्वाचन भएको मितिले गर्ने। कहाँ लेखेको छ? संविधानमा लेखेको छ।
निर्वाचन भएको मितिले 5 वर्ष गणना गर्ने पनि संविधानमै लेखेको छ। कार्यकाल समाप्त भएको मितिले 6 महिनाभित्र चुनाव सम्पन्न गर्नुपर्छ भनेर संविधानमै लेखेको छ। अहिले लाल लागेर आफ्नो गल्ती त्यो बेला ऐन बनाउँदाखेरि बेकुबी गरेर कुलो खन्न गएर झोलुङ्गे पुल हाल्न गएर त्यो कानुन बनाउने बेला भागेर नआएर कोरम नपुगेर हैरानी पारेर लौ आजै पास गर्नुपर्छ भनेर पास गरेको कानुन भएको लाल हो। लाललाई बाँचिया छैन उस्तै छ भने अब नम्बर उहाँले अर्को पनि म कुरा बताउँछु। नगरसभा र गाउँसभामा त दलित हुन्छ, अल्पसङ्ख्यक हुन्छ, 4 जना चाहिँ निर्वाचित हुन्छन्, त्यो पछि गरिन्छ, त्यसलाई 6 महिना भने हो भनेर गलत अर्थ लाउने वरिष्ठ अधिवक्ताहरू छन्। त्यो गलत कुरा हो। तपाईँ धारा 215 मा गएर हेर्नुहोस् त, दलितहरूको मनोनयन निर्वाचन, अल्पसङ्ख्यकको निर्वाचन या चाहिँ वडाबाट निर्वाचित भएर आउने 4 जना वडाबाट आउने 4 जना सदस्यको निर्वाचन 15 दिनभित्र गर्नुपर्ने छ भनेर लेखेको छ। अब कहाँको 6 महिना त पुरा चिजलाई भन्यो। तिनीहरूको काम त 15 दिनभित्र गर्नुपर्छ किताबै गरेको छ। त्यस कारणले बाँचिएको हो। अब बाँचियो भने के गर्ने? बाँचियो कानुन भने के गर्ने? आज आएर थपाउने, उहिले थपाउनु पर्दैन। यो दोस्रो चुनाव हो, हामी सबैलाई थाहा छ नि, यो दोस्रो चुनाव हो। पदावधिको गणना हुने भावनाले यही पटक कानुनको र संविधानको व्याख्या हुन थाल्यो। त्यस कारणले यो सामान्य कुरा हो। तेस्रो चौथो कुरा चाहिँ के हो त भन्दा अब हामीले यसरी कानुन र ऐन र संविधान बाँझिया रहेछ भने सरकारले चोलाएर बस्ने कि सच्याउने? अदालतमा मुद्दा पर्यो भने मात्रै अदालतले अल्ट्रा भायर गर्छ। मुद्दा परेन भने सरकारले छपाएपछि, सरकारमा जानकारी आएपछि, सरकारलाई पत्रकारले भनेपछि, सरकारलाई जनताले भनेपछि, सरकारलाई सांसदले भनेपछि, सरकारलाई कानुन व्यवसाय वकिल कानुनविदहरूले भनिसकेपछि के गर्नु पर्यो? सरकारले सच्याउनु पर्यो। संविधानसँग बाँझिएको कानुन मिलाउनु पर्यो। किन मिलाउनु पर्ने? संविधानको धारा 1 मा लेखेको छ, संविधानसँग बाँझिएका कानुन अमान्य हुन्छ भनेर लेखेको छ। त्यस कारणले त्यस्तो अमान्य हुने कानुन राख्नु हुँदैन। त्यसैले संशोधन गर्नु पर्यो भने संशोधन गर्नु परेको कारण संविधानसँग बाँझिएको ऐन राख्नु भएन। अब त्यसलाई संशोधन गर्नु पर्यो। अब अर्को कुरा आयो, यो चाहिँ पोलिटिकल कुरा हेर्नु, राजनीतिक कुरा कानुनसँग निर्वाचन चाहिँ निदेखि भाग्ने, निर्वाचन नगराउने, यो निर्वाचन नगर्न षड्यन्त्र गर्ने इत्यादि कुरा चाहिँ यो राजनीतिक कुरा, आरोप प्रत्यारोपको कुरा। एमाले अरू पार्टीलाई आरोप प्रत्यारोप लाउँछ, अरू पार्टीले एमालेलाई आरोप प्रत्यारोप लाउँछ। यिनीहरूका कुरा मिल्यो भने एउटै पार्टी हुन्थ्यो नि। कुरा नमिलेर त बेग्लै पार्टी भयो। काङ्ग्रेस बेग्लै भएको, माओवादी केन्द्र बेग्लै भएको, एमाले बेग्लै भएको। कारण के? यिनीहरूका कुरा नमिलेर पार्टी बेग्लै भयो। यति कुरालाई पनि आरोप प्रत्यारोपको कुरालाई छोडेर सरकार चाहिँ के हो? साझा हो। सरकार नेपालको हो, नेपाल सरकार हो, चाहे त्यहाँ जोसुकै मान्छे बसोस्। त्यसकारण सरकारले अब संसदमा लगेर कानुन संशोधन गर्नुपर्ने छ। कानुन संशोधन गरेर यसलाई ट्र्याकमा ल्याउनु पर्ने छ। अब आयो निर्वाचनको तिथिमिति कहिले हुन्छ भनेर भन्दा अहिले म शेरबहादुरजीले भनेको कुरामा सहमत एउटा कुरामा छु। राजनीतिक दलले तोकेको मितिमा निर्वाचन हुँदैन। ओलीजीको हुटुटीमा निर्वाचन हुँदैन, अरू नेताको हुटुटीमा पनि निर्वाचन हुँदैन। सरकारले उहाँ जोसुकै निर्वाचन संविधान अनुसार हुन्छ। उहाँहरू त 2.5 वर्षमै निर्वाचन गर्नु पर्यो। जनप्रतिनिधि सभाको प्रतिनिधि सभाको भने होइन, मानेन नि, भएन नि। त्यस्तै चाहिँ अहिले पनि उहाँहरूले चाहिँ वैशाखमै गर्नु पर्यो भनेर वैशाखमै हुन्छ। म्याद सकिनु परेन। म्याद सकिएको मितिले 6 महिनाभित्र नै भोलिबाट गरे भइगयो नि। त्यस कारणले असारमा पनि चुनाव भएको छ पहिला, असौलमा पनि चुनाव भएको छ पहिला। असौलमा चुनाव भएको मान्छे म्याद कहिले दिन्छ भन्दा हामीले ऐन बनायौँ नि भन्ने
ऐनले 5 वर्ष के संविधानले प्रतिनिधि नगर प्रमुखको पदावधि 5 वर्षको हुनेछ भनेर संविधानले लेख्यो। अब ऐन बनाएर तिम्रो 4.5 वर्षमा 4 वर्ष 5 महिना हुनेछ भनेर हामीले ऐन बनाइदेऊ। अब यो ऐन मान्नुपर्छ भनेको कुरा ठिक हो? संसारको कुन जुरिस्प्रुडेन्स हो, संसारको कुन विधिशास्त्र हो त्यो? कि संविधानले दिएको अधिकार ऐनले कटौती गर्न पाइन्छ? संविधानले प्रत्याभूत गरेको अधिकार चाहिँ नियमावलीले कटौती गर्न पाइन्छ? त्यसकारण पाइन्न। यसो भएको हुनाले अब चुनाव चाहिँ कसले निर्णय गर्छ? निर्वाचन आयोगसँग परामर्श हुन्छ। त्यो परामर्शपछि मात्रै नेपाल सरकारले निर्णय गर्छ। त्यो कुरा सत्य हो। किन चुनाव नहुने भने त प्रश्नै छैन। चुनाव यो चाहिँ फेरि आफूले जे गरिआएको थियो 2.5 वर्षमा प्रतिनिधि सभा विघटन गरेर अनि संवैधानिक अङ्गहरू एकलौटी पारेर अनि त्यसपछि चाहिँ नि गणतन्त्र नेपाल, सङ्घीय गणतन्त्र नेपालको नाम हटाइदिएर अन्तर्राष्ट्रिय जगतमा यस्तो नाउँ राख्नु, नेपाल मात्र राख्नु, आजबाट सङ्घीय गणतन्त्र नेपाल नभन्नु भनेर क्याबिनेटले निर्णय गरेर पठाउनेहरूले भनेको कुरा थियो। अरूले भने भए त ए हो र भन्नुहुन्थ्यो। भने कसले भने त्यो? त्यसो भएको हुनाले चुनाव हुन्छ। कहिले हुन्छ? संविधानले भनेको दिन हुन्छ। कसरी हुन्छ? संविधान बमोजिम हुन्छ। संविधानसँग कानुन बाजेर ऐन बाजेर छ भने त्यो ऐन रद्द हुन्छ, संशोधन हुन्छ, परिमार्जन हुन्छ, संविधानमा हुन्छ। मेरो विचारमा एकदम छिटो ऐन के अरे चुनाव हुन्छ। त्यो चुनाव गर्दाखेरि अब सहमति भयो, एमाले पनि सहमति जनायो भने एउटा काम गरेर पनि गर्न सकिन्छ। त्यो के हो भने केन्द्रमा र प्रदेशमा काम चलाउ सरकार हुन्छ नि, त्यस्तै स्थानीय तहमा पनि त्यो अर्को चुनाव नहुन्जेलसम्म त्यही पुरानैले काम चलाउ गर्न सक्छ भनेर भन्न सकिन्छ। अब त्यो सहमति भएन भने संविधानले तोकेको मितिमा हुन्छ। वैशाख के अरे जेठको 5 गते म्याद सकिन्छ पहिलो चरणको। त्यसै कारणले जेठको मसान्तभित्रै चुनाव गर्ने भनेको। त्यसको निम्ति केही कानुन मिलाउनु पर्ने हुन्छ। एमालेमा अलिकति डर लाग्यो के भन्दाखेरि आरोप लगाएको हामीलाई के छ अरू पार्टीलाई भन्दा अरू पार्टी कमजोर छन्, त्यस कारणले चुनावबाट भएन भन्छन्। हामी चाहिँ बलिया छौँ, त्यस कारण हाम्रो चुनाव अहिले चाहिन्छ भनेर एमाले भनेको सुनिन्छ। कुरा त्यसो होइन। एमालेको योभन्दा अगाडिको जनमत त्यस्तो थियो। एमालेको अहिले केन्द्रीय सरकार छैन, एमालेको अहिले प्रदेश सरकार छैन। स्थानीय तहमा चाहिँ एमालेको पनि करिब 40% को हाराहारीमा वरिपरिमा कतिमा प्रतिशतमा चाहिँ सरकार छ। हो यही सरकार प्रयोग गर्न पाइन्छ कि? यही सरकार प्रयोग गरेर यसको सत्ता दुरुपयोग गर्न पाइन्छ कि भनेर चाँडै चुनाव संविधान मिचेर गर्नु पर्यो। संविधान मिचेर। त्यसकारणले जनमत भने अब आउँछ। 64 सालको एमाले नि सम्झिनु कस्तो थियो? 64 सालको एमाले हो। अब पनि एमाले सबै यस्तै बनिरहन्छ भने होला। विभिन्न प्रकारले योभन्दा अघिल्लो समयको जनमत अगाडि बढाएको हो। त्यसो भएको हुनाले यो गठबन्धनले निर्वाचनबाट भाग्दैन, निर्वाचन सम्पन्न गर्छ, तिथि मिति टक्क संविधान अनुसार गर्छ, संविधानलाई नाङ्दैन, संविधानलाई भाँडो हाल्दैन। किन? संविधानको विरोधिता हामीले देखेका छौँ नि। यो संविधानको विरोध कसले गरेका छ भनेर। त्यसो भएको हुनाले अहिले संविधान ठुलो कि ऐन ठुलो भन्ने प्रश्न उठाएमा हामीले भन्यौँ संविधान ठुलो। ल संविधानमा भएका धेरै त्रुटिहरू पनि देखिएका छन्, बाजिएका छन्। यसलाई के भन्नुहुन्छ? त्यसमा संविधानमा जे लेखिएको न रस्व दीर्घ नकाटिकन जे आयो त्यो ठिक सबै ठिकै हो भन्नुभएको। यसो छ, संविधानमा धेरै कुरा अप्ठ्यारो पर्ने कुरा छैन। तपाईँहरूलाई जे बाहिर संविधान विरोधीले खतम छ नि, बाहिर मात्र हुनुपर्ने, तर्पुले हुनुपर्ने, कान्दानी भएछ भनेर बतायो। त्यस्तो खास केही छैन। अलिअलि काहीँ त्यस्तो गडबड देखियो कतै भने त्यो सर्वोच्चले नि व्याख्या गर्छ, हामीले पनि सकारात्मक व्याख्या गरेर अगाडि बढ्छौँ। त्यस कारण संविधान गलत छैन। संविधान बनाउँदा हामी थियौँ नि, शेरबहादुर हुनुहुन्थ्यो, म पनि थिएँ, कार्यदलमै थियौँ,
मजाले छलफल गरेर किन लेखे त्यो थाहा छ? त्यो कार्यकाल समाप्त भएपछि चुनाव गर्नुपर्छ भने किन लेखे? चुनावमा एक थरी चाहिँ चुनावमा वडाको अध्यक्ष हुन्छ नि, वडाको अध्यक्ष चाहिँ के गरेर बस्छ? मोटर चढेर तलब र भत्ता खाएर खी गर्दै चुनाव लड्ने। पल्लो घरको बिचरो रामे चाहिँ वडा अध्यक्षको उम्मेदवार उसँगै हुने सोधिया, ऊ चाहिँ लाख्रे चप्पल पड्काएर चुनाव लड्नु पर्ने। यस्तो गर्न पाइन्न। जम्मै जनता एकमत हुनुपर्छ, एकमत सर्वसाधारण भएर चुनाव लड्नुपर्छ, किनकि यो केन्द्र जस्तो होइन। शेरबहादुर देउवाज्यू अहिले मोटर चढेर हिँडेर शेरबहादुर तामाङज्यूलाई उहाँ चाहिँ के अरे केही असर पर्दैन, तर ओडामा असर पर्छ, ओडामा असर पर्छ। ओडाको रामे चाहिँ नि गाडी चढेर हिँड्ने, तल भत्ता खाएर हिँड्ने, छुर्की लाएर तल सिफारिस दियो कि नदियो भन्दै हिँड्ने। अर्को चाहिँ बिचरा सर्वसाधारण चुनाव लड्न यस कारणले हुँदैन भनेर संविधानमा छलफल गरेर बनायो, पछि जालसाजी गरेर ऐन बनाए। त्यो जालसाजी मैले बयानी गर्नुपर्दा रेकर्ड पल्टाएर हेरियोस्। मै थिएँ त्यो आनन्द ढुङ्गाला सहित हुनुहुन्थ्यो स्थानीय सरकार सञ्चालन ऐनमा। यसमा हामीले प्रश्न उठाएका थियौँ। हाम्रो पार्टी माओवादी यत्रो थियो, त्यो बेला सानो थियो। काङ्ग्रेसका चाहिँ अधिकांश मान्छेहरू एमाले झ्याप्पै मिलेपछि बहुमत भइगयो, डन पास गरे, हुन्छ भने त्यसो भएको कुरा भएको यति हो। यो कुरालाई अहिले चाहिँ नि गडबड गरेर हैरान पार्नु भएन। त्यसकारण मेरो विनम्र अनुरोध छ, जेठ महिनाभित्रैमा चुनाव गर्ने भनेर गठबन्धनको पार्टीहरूले के गरेको छ? वैशाखमा गर्नुपर्छ भनेर एमाले कराइराखेको छ। अब नेपाल सरकारले उपयुक्त यही समयतिरै निर्वाचनको मिति तिथि घोषणा गर्छ, ड्याममा चुनाव लड्ने अनि कसको जनमत कति रहेछ हेर्ने। त्यसो 5 दलले गठबन्धन एक भएर जान्छ निर्वाचनमा, साझा उम्मेदवार तय गर्छ। यो धेरै सम्भावना छ, धेरै सम्भावना छ। मैले भन्न सक्दिनँ, म आधिकारिक मान्छे होइन, गठबन्धनको निर्णायक मान्छे म होइन, त्यसकारणले मैले भन्न सक्ने त भएन। मलाई विश्वास छ गठबन्धन निर्वाचनसम्म यथावत रूपमा जान्छ। यही नजाओस् भनेर यो गडबड एमाले गरिरहेको उसलाई काट्नु पर्यो। यति यो संविधान यताउति केही छैन कुरा। भनेपछि एक पाखामा एमाले रहने भयो, एक पाखामा 5 दल रहेर होइन, 5 दल पाखा शाखा छैन। आफ्नो उम्मेदवार उठाउँछ नि। माओवादीले पनि आफ्नो उम्मेदवार उठाउँछ, काङ्ग्रेसले पनि आफ्नो उम्मेदवार उठाउँछ, समाजवादीले आफ्नो उम्मेदवार उठाउँछ, एमाले आफ्नो उम्मेदवार उठाउँछ। उम्मेदवार उठाउँछन्, जित्ने कुरा त मैले भन्न सक्दिनँ। त्यो तपाईँले भोट हाल्ने हो क्या अरे? कसलाई धेरै भोट पाउँछ भने जित्छ। थ्याङ्क यू सो मच रामनारायण बिराडीजी। लिएर हिँड्ने मनस्थितिमा छ। तर मैले भनेको अहिलेको कुरा नै अन्तिम कुरा हुने होइन। यो नेपाली काङ्ग्रेसले जब केन्द्रीय कमिटीले निर्णय गर्छ, त्यस पछाडि हाम्रा विभिन्न खालका मतहरू एकमत भएर अगाडि बढ्छ। त्यसो भएको कारणले अहिलेसम्मको सोच, अहिलेसम्मको छलफल यसैमा केन्द्रित छ। तथापि नेपाली काङ्ग्रेसले आफ्नो निर्णय केन्द्रीय कमिटीले जतिखेर अन्तिम निर्णय गर्छ त्यही नै हुने हुन्छ। तर मलाई जहाँसम्म लाग्छ, हो मलाई जहाँसम्म लाग्छ अहिलेसम्मको जति छलफलहरू छ, नेपाली काङ्ग्रेसले गठबन्धनमा रहेका दलहरूलाई सँगै नै निर्वाचनमा लिएर जाने सोच बनाएको छ। म यति कुरा यहाँहरूलाई भन्न सक्छु, प्रश्न पार्न सक्छु। होइन, सहमति भइसकेपछि यो संशोधनको धेरै कुराहरू हुन्न, छलफलकै कुराहरू हुन्छ। अहिले निर्वाचनको मुखमा आएर हामीहरूले धेरै कुराहरू चल्न थाल्यौँ भने त्यस पढ्ने जटिलताहरू धेरै छन्। त्यसो भएको कारणले धेरै कुराहरू मिलाउनु पर्ने छ। संविधान र ऐनहरू बिचमा अन्य कुराहरू पनि छन्। त्यो कुराहरू चाहिँ हामी निर्वाचित भएर आइसकिसकेपछि कर्णदायी हुन्छ मान्यज्यू, त हामीले एउटा समिति बनाएर के हामीले संशोधन गर्नुपर्ने, के कारणले हामीले अप्ठ्यारो महसुस गरिराखेका छौँ, यो त हामी नयाँ प्र्याक्टिसमा छौँ। प्र्याक्टिसबाट प्राप्त कुराले हामीलाई के भनिराखेका छ भनेर सादा धारणा बनाएर अगाडि बढ्नुपर्छ। अहिले नै धेरै चल्नु हुँदैन भन्ने मेरो आफ्नो पनि, म संविधान सदस्य, संविधान निर्माण गर्दाखेरिको सदस्य भएका नाताले पनि म यति कुरा चाहिँ राख्न चाहन्छु। यो इलेक्सन पछाडि हामीहरूले समिति मार्फत यो काम गर्न सक्छौँ। अहिले धेरै चल्नु
मैले अघि पनि निवेदन गरेँ, सहमति हुन्छ। मैले भनिहालेँ, हाम्रा बिचमा मतभेदहरू हुन्छन्, विचारहरू हुन्छ, छलफल हुन्छ, खुल्याम हुन्छ। अरू पार्टीको भन्दा अलि बढ्दै लोकतान्त्रिक भएका कारणले होला र यसलाई अन्यथा मान्नु पर्दैन। तर के हुन्छ भने हामी जब केन्द्रीय कमिटीले निर्णय गरेर अगाडि बढ्छौँ त्यस पछाडि हाम्रो एउटै धारणा हुन्छ, यहाँ कुनै विद्रोह हुँदैन, कुनै त्यस्तो खालको सम्भावना हुने भइहाल्ने घटना घटिहाल्ने कुरातिर काङ्ग्रेस अहिले उन्मुख छैन। ठ्याक्कै त्यो संसद खुलाउन किन पहल लगाएर यो चाहिँ कुरा भइराखेको छ र म प्रतिपक्षमा रहनुहुने नेकपा एमालेका सम्पूर्ण नेताहरूलाई र संसदमा रहनुहुने नेताहरूलाई पनि म यहीँबाट आग्रह गर्न चाहन्छु, अब निर्वाचनमा जानु छ, धेरै बाँकी रहेका मुद्दाहरू हामीहरूले संसदबाटै समाधान गर्नु छ, विधेयकहरू छन् तिनलाई पार लाग्नु छ, जनताका धेरै तत्कालीन अवस्था मुद्दाहरू छन् तिनको निराकरण पनि संसदबाटै गर्नुपर्ने भएको कारणले उहाँहरू पनि जिम्मेवार भएर संसदलाई सुचारू गर्नेतिर लाग्नु पर्दछ। उहाँको तिक्तता भनेको हामीहरूले कारबाही गरेर निकालेका सांसदहरूलाई सांसद नै भनिदियो, अर्थात् त्यसलाई चाहिँ कारबाही हो गरेको हो भनेर सभामुखले भनिदिनु भएन भन्ने गुनासो छ र यो गुनासोप्रति पनि म के आग्रह गर्न चाहन्छु उहाँहरूलाई भने हामी बहुवाद बहुदलमा विश्वास गर्ने भएको कारणले उहाँहरूले समेट्न सक्नु भएन, एक ठाउँ रहन सक्नु भएन भने यो बहुदलको अवधारणालाई विश्वास गरेर उहाँहरूको स्वतन्त्रतालाई सम्मान गर्नुपर्दछ। उहाँहरू पार्टी निर्माण गरिसक्नु भएको छ र यस्ता कुराहरूमा अल्झिनु हुँदैन र मुलुकलाई निकास दिनुपर्छ। जनताको निकास दिने थलो नै संसद भएका कारणले उहाँहरू जिम्मेवार हुनुपर्दछ। चाँडै अब 26 गते भन्नुभएको छ, के अरे 26 गते उहाँहरू संसदमा उपस्थित भएर जिम्मेवारपूर्वक जनताका समस्याहरूलाई समाधानतर्फ लाग्नुपर्दछ, म आग्रह गर्न चाहन्छु। त्यसबाट ठ्याक्कै जाँदा किनभने तपाईँ काङ्ग्रेसको नेता हुनुहुन्छ, शेरबहादुरको नेतृत्व सरकारले देशमा छ नि विकास पनि गरेन, भ्रष्टाचार गर्यो, कुशासन गर्यो, काम गरेन भन्ने आरोप छ। यसको खण्डन म गर्न चाहन्छु कि भने सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाले लामो समय आफ्नो सरकार चाहिँ चलाउने अवसर पनि प्राप्त गर्नुभएको छैन। जति पनि सरकारहरू उहाँको नेतृत्वमा सञ्चालन भयो, कहिले द्वन्द्व समाधान गर्नेमा, कहिले मुलुकको निर्वाचन गर्ने कुरामा, कहिले चाहिँ इभन काङ्ग्रेसकै नेतृत्वमा जति सरकारहरू बने मुलुकका जल्दा बल्दा ठुल्ठुला समस्यामा चाहिँ सल्झाउनु पर्ने, समस्यालाई समाधान गर्नुपर्ने, आग लागिराखेको मुलुकलाई चाहिँ निकास दिनुपर्ने, आत्तिराखेका जनताहरूलाई राहत दिनुपर्ने समयमै त्यो सरकारको समय व्यतीत भएको कारणले त्यस्ता ठुल्ठुला कल्पना गरे जस्तो ल आज चाहिँ अर्को वर्ष रेल ल्याइहाल्ने, अब भोलि पानी जहाज ल्याइहाल्ने, घर घरमा चाहिँ चुल्हामा ग्यास पुर्याइहाल्ने, पाइप लाएर भोलि नै पुर्याइहाल्ने भन्ने जस्ता महत्त्वपूर्ण कुराहरू गर्न सक्नु भएन होला। तर प्रक्रियागत र केही सोच अनुसार मुलुकको अर्थतन्त्रले भ्याएसम्मका कामहरू भएको र आजको जे जति खुला अर्थतन्त्रका कुरा गर्नुहोस्, उदारीकरणका कुरा गर्नुहोस्, अहिले हामीहरूले जे सञ्चार माध्यमहरू प्रयोग गरिराखेका भोगिराखेका कुराहरू गर्नुहोस्, चाहे टेलिकमका कुरा गर्नुहोस्, चाहे हवाई सेक्टरका कुरा गर्नुहोस्, चाहे यातायातको कुरा गर्नुहोस्, चाहे शिक्षाका कुरा गर्नुहोस्, चाहे सञ्चारका कुरा गर्नुहोस्, सबै क्षेत्रमा नेपाली काङ्ग्रेसको नेतृत्व हुँदै काम भएको कुरा म यहाँलाई निवेदन गर्न चाहन्छु। त्यस कारणले मैले अघि भने जस्तो विकास निर्माणको अपेक्षा राख्नु भएको भने भोलिको पर्सि जहाज ल्याउने, पर्सि रेल ल्याउने, अर्को महिना ग्यास पाइप चाहिँ घरमा जोड्ने जस्ता महत्त्वपूर्ण कुराहरू यहाँहरूले यति चाँडो
कल्पना गर्नुभएको भने त्यो चाहिँ काङ्ग्रेसबाट सम्भव छ। धन्यवाद। त्यस काङ्ग्रेस सरकार भइरहँदाखेरि सिटामोलको लागि अब सर्वोच्चले आदेश दिनुपर्ने, अब दिन प्रतिदिन अब तपाईँहरूको अब यो निगमबाट तेलको भाउ बढिराख्नुपर्ने, त्यसबारे बोल्न नसक्नु, न पार्टी बोलियो न सरकारबाट कुनै चिजको औपचारिक रूपमा कामहरू भइरहेका छन्। के छ त अनि शून्य जस्तै देखिराखेको छ नि त त्यो सरकार त अहिलेखेर। होइन, सरकार गठन हुने बित्तिकै संसद चल्न पाइराखेका छैन देखिराख्नु भएको छ। संसदले गर्नुपर्ने कामहरू पनि गर्न पाइराखेका छैन। अब सिटामोलको कुरालाई लिएर सर्वोच्चले गर्ने निर्णयप्रति मेरो टिप्पणी छैन, तर त्यो सरकारकै प्रक्रियागत कामहरू भइराखेकै हो, तपाईँले सुनिराख्नु भएको छ। त्यसो भएको कारणले हामीले राष्ट्रिय सभाको निर्वाचन पनि सम्पन्न गऱ्यौँ। हामी निर्वाचनमा पनि थियौँ र अहिले कोभिडको बेला जसरी खोपहरू लगाइराखेका छ, अहिले महामारीमा पनि छौँ हामी र यो महामारीलाई पनि समाधानका तर्फ उन्मुख हुनुपर्ने, सजगता अपनाउनु पर्ने विषयहरू पनि छन्। त्यस कारणले मैले अघि भने जस्तो गतिशील खोज्नु भएको हो भने त्यसो चाहिँ अहिले भएको छैन, तर यसलाई शून्यता भन्न मिल्दैन। धन्यवाद। हस्, धन्यवाद, नमस्कार। रिपोर्टर्स क्लब नेपालले लगातार बहस गरेको थियो र आज निर्वाचन गराउन सरकारमा लोकसभाका प्रभावशाली नेता लक्ष्मणलाल कणजी को निर्वाचन गर्ने र त्यसको पदावधि 5 वर्ष हुने भन्ने कुरो भने विगतको अवस्थामा पटक पटक निर्वाचन भयो र त्यसको बीचको ग्याप पनि बढ्यो। त्यसको कारण थियो कि जनसङ्ख्याको आधारबाट स्थानीय निकायहरूको निर्धारण नभएको कारणले त्यस वखत भएको राष्ट्रिय जनता पार्टीले यसको विरोध गर्यो। विरोध गर्दाखेरि जहाँ जहाँ प्रभाव क्षेत्र थिए त्यो ठाउँ बाहेकमा फर्स्टचोटि निर्वाचन भयो, कम विवाद भएको ठाउँमा दोस्रो पटक भयो र तेस्रो पटक स्थानीय तहको संख्या बढाए, 41वटा संख्या बढाइकन 2 नम्बर प्रदेश अहिले जुन भन्छौँ हामी मध्य प्रदेश, त्यो ठाउँमा तेस्रो पटक निर्वाचन गर्ने बेलामा नै थाहा थियो स्थानीय तहको निर्वाचन गर्दाखेरि यो पटक पटक हुन्छ र कुन पटकलाई मान्यता दिने। किनभने यदि वैशाखमा भएको निर्वाचनलाई मान्यता दिने वा अन्तिममा भएको निर्वाचनको मान्यता दिने, अन्तिम आश्विनमा भएको चुनाव, अब आश्विनमा चुनाव गर्ने हो भने त बीचमा जुन 2 पटक चुनाव हो त्यो फेरि स्थानीय निकायहरू समाप्तिको अवस्था हुन्छ, समाप्ति। त्यसकारण ऐनले त्यसै वखत लेख्यो स्थानीय निकायको निर्वाचन हुँदाखेरि प्रथम पटकको निर्वाचनलाई नै मानिकन इलेक्सन गर्ने। त्यसले गर्दाखेरि कुनै अप्ठ्यारो पर्ने अवस्था हुँदैन। यसलाई चुनाव नगराउनेहरूले पनि विभिन्न कुराहरू गरे, कहिले संविधानसँग बाध्यो भन्ने, कहिले ऐनमा परिवर्तन गर्नु पर्यो भने। यस किसिमबाट लम्ब्याउँदै जाँदाखेरि जब पब्लिकको दबाव, जनताहरूलाई थाहा छ यो देशमा 20-25 वर्ष स्थानीय तहको निर्वाचन भएन, त्यसले के विकृति लायो भन्ने सबैलाई थाहा छ। त्यसकारण जनता पनि यो इलेक्सन हुनै पर्छ, निर्वाचन हुनै पर्छ। अन्य पार्टीहरूले पनि दबाब दिँदै आएको कारणबाट अहिले आइकन बाध्य भएर इलेक्सन गर्नुपर्छ भन्ने कुरालाई स्वीकार गर्छ। यो एउटा राम्रो हो, किनभने संविधानले आवधिक इलेक्सनलाई कबुल गरे। आवधिक इलेक्सन भएन भने लोकतन्त्र बाँकी रहँदैन, लोकतन्त्रमा असर गर्छ। लोकतन्त्रको मूल अर्थ नै हो
जनताको प्रतिनिधिले शासन गर्छ। डाइरेक्ट डेमोक्रेसी हाम्रो नभएको कारणबाट जनताको प्रतिनिधिद्वारा नै शासन। अहिलेको अवस्था हेर्नुहुन्छ भने स्थानीय निकाय पनि निकाय मात्र होइन, सरकार रहे। यो संविधानले 3वटा सरकारको कल्पना, सरकारै भने संघीय सरकार, प्रादेशिक सरकार र स्थानीयताको सरकार, तीनटै सरकार। त तीनटै सरकारलाई ठाउँमा लाउनको लागि, जनताको प्रतिनिधिद्वारा सञ्चालन गर्नको लागि त इलेक्सन बाहेक अन्य कुनै बाटो छैन। त्यसकारणले यो सरकारले या सरकारको गठबन्धनले चुनाव हुनुपर्छ भन्ने कुरा जुन गर्यो यो सकारात्मक हो। अब यसलाई मन्त्री परिषदले कहिले निर्क्योल गर्छ वा फेरि बहानाबाजी गर्छ यो हेर्नुपर्ने बाँकी छ। यो कति बहानाबाजी गर्ने, बहानाबाजी गर्दा गर्दा ऐनमा लेखिया थियो 2 महिना अगाडि नै चुनाव गर्नुपर्छ। त्यसकारणले निर्वाचन आयोगले चैतमा नै गर्ने भनेको थियो। यो सरकारले सकेन। चैतबाट वैशाख गयो, अब वैशाखबाट जेठमा आयो। जे होस्, स्थानीयताको इलेक्सन हुन्छ भने यसलाई जेठको लामो लाग्नु हुँदैन। यदि लामो लाग्ने हो भने के हुन्छ त, जेठ 5 गते पछि कहाँबाट समय लाउने? जुन प्रथम तहको चुनाव हो त्यसको अन्तिम नतिजा त जेठ 5 गते आइसकेको छ, 5 वर्ष पुरा हुन्छ। त्योभन्दा अगाडि गर्नुपर्नेमा अब धेरै ढिलो गरिकन यो 20 होला, 25 होला, 30 होला भनिकन गर्ने हो भने फेरि रिक्त हुन्छ। कर्मचारीबाट चल्न सक्ने होइन। कतिपयले कल्पना गरे जनताका प्रतिनिधिहरू गए पनि कर्मचारीले सञ्चालन गर्छ। त्यस्तो कहीँ व्यवस्थै छैन। सम्पूर्ण अधिकार गाउँपालिका र नगरपालिकालाई नै कार्यकारिणी अधिकार दिएको छ। कार्यकारिणी अधिकार समाप्त भएको जनप्रतिनिधिको अवस्थामा कर्मचारीले कामै गर्न सक्दैन। त्यो संविधानले पनि मिल्दैन, कानुनले पनि मिल्दैन। त्यसकारण जेठमै गर्ने हो भने यदि सरकारले भन्छ भने यसलाई लामो दूरी, लामो ग्याप गर्नु हुँदैन भन्ने म यहाँहरू मार्फत निवेदन गर्छु। र अब गठबन्धन गर्छ वा के गर्छ त्यो गठबन्धन सरकारको कुरा हो। गठबन्धन गरिकन जाने नगरिकन जाने त्यसमा मैले केही भनिरहनु जरुर पर्ने छैन। किनभने 5 दलीय सरकार रहेछ गठबन्धन, 5 दलको के इच्छा रहेछ त्यही बमोजिम नै हुन्छ भन्ने कुरा हो। र इलेक्सन यसको पिक्चर कहाँबाट देखिन्छ भने इलेक्सन डिक्लियर भइसकेपछि को गठबन्धन, कहाँ गठबन्धन बन्छ भन्ने कुरा हुन्छ। धन्यवाद। हामी 5 दलीय गठबन्धनसँग कुनै कुरा गरेका छैन। योभन्दा अगाडिको राष्ट्रिय सभाको इलेक्सन पनि हामीले एमालेसँग गठबन्धन गरेर लड्या हो। जुन इलेक्सनको लागि गठबन्धन हुन्छ त्यही बेलासम्म समाप्त हुन्छ। यदि इलेक्सन गयो त्यहाँ समाप्त हुन्छ। अब इलेक्सन डिक्लियर होस्, इलेक्सनै भएको छैन भने त्यहाँ हामीले गठबन्धन गर्नुपर्ने लेखेका हौँ। त्यसकारण त्यो डिक्लियर भएपछि जसले मधेसको शोषण, जसले मधेसको उत्पीडन, जनजातिको उत्पीडन, जनजातिको अधिकारको लागि जसले समर्पित हुन्छ हाम्रो निश्चित रूपबाट त्यो पार्टीसँग गठबन्धन हुन सक्छ र हामी गर्छौँ। धन्यवाद। त्यसो भर्खर त उपेन्द्रलाई छोडेर अर्को पार्टी बनाएको हो। त्यसो त तपाईँहरूका कारणले गर्दाखेरि सीके रावत पनि आज अहिले तराईमा चम्किरहेका छन्। तराईमा उहाँहरूले तपाईँहरूको विरुद्धमा लागिरहेका छन्। तपाईँहरू कसरी उभिन सक्नुहुन्छ अब त्यो अवस्थामा? बडा राम्रो कुरा गर्नुभयो।
सीके राउतलाई तपाईँहरूको मार्फत नै म के निवेदन गर्न चाहन्छु भने 47 सालमा यो पार्टी खडा भएको बिस्तारै बढ्दै आयो। त्यस वखत यो देशमा माओवादी पनि थिएन, काङ्ग्रेस र एमाले थियो। काङ्ग्रेस र एमाले त्यस वखत सङ्गठन भएको सबभन्दा ठुलो पार्टी थियो। त्यसले हामीलाई केही गर्न सकेन भने सीके राउतले अब खुट्टा तान्दैछ भनेर यो सोच हटाइदिनुहोस्। यो राज्य नै अहिले राज्य छैन, राज्यविहीनताको अवस्था छ। राज्यविहीनताको अवस्था किन रहेछ भने संसद छैन, न्यायपालिका छैन, सरकारको करतुत हेरिहाल्नुभयो। सिटामोलको लागि हिजो मैले गएको थिएँ सिटामोल लिन, एक पत्ता देऊ भनेको थिएँ। 2-4वटा लग्नुहुन्छ भने पाउनुहुन्छ, नपाउनुहुन्न। सिटामोलको समेत व्यवस्था गर्न नसक्ने सरकारले यो कोरोनाको व्यवस्था गर्छ भनेर सोचिराख्नु। त्यसकारण कार्यपालिका छैन, न्यायपालिका छैन, व्यवस्थापिका छैन। त्यसैको प्रतिफल हो सीके राउत। अस्ति इलेक्सनमा निर्वाचन चाहँदैनन्, लड्नु पर्छ नि। अनि निर्वाचन हुन नदिने भने गाडी तोडफोड गर्ने के सबै जनता बेकुफ नै बसेको छ। जनता सोचिराखेको छ, गरिराखेको छ। चिन्ता नलिनुहोस्। हाम्रो पार्टी मधेसमा एक मात्र पार्टी छ अहिले मधेसको र जनजातिको लागि पार्टी। अन्य कुनै पनि पार्टी आएको छैन। इलेक्सनको निर्वाचनको प्रतिफलबाट